नमस्ते पोलिटिक्सान साथीहरु, तपाईलाई स्वागत छ भास्करजी पोल्टिमबाट। सधैं जस्तै आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईसँग। चाहिँ आज मेरो मुलुकलाई चाहिँ 28 दिन पुगेको छ। 28 दिन पुग्दै जाँदाखेरि मैले 3 भ्याक्सिन दिइसकेको छु। चौथो भ्याक्सिन मेरो लास्ट भ्याक्सिन आज रहेको छ। त्यो चाहिँ आजको भ्याक्सिन चाहिँ रानीखेत भ्याक्सिन रहेको छ, लास्ट भ्याक्सिन। 28 दिनको चल्लालाई 28 दिन जाँदाखेरि मेरो मुर्गाहरू यस्तो छ। भ्याक्सिन चाहिँ कुनै पनि भ्याक्सिनहरू तपाईँ नबिराइकन नछुटाइकन खुवाउनुहोला। 7 दिन, 14 दिन, 21 दिन र 28 दिनमा सम्पूर्ण 4 भ्याक्सिनहरू रेगुलर खुवाउनुहोला। भ्याक्सिन भन्दाखेरि मैले 2 घन्टा अगाडि नै तपाईँको पानीको भाँडाहरू निकालिसकेको थिएँ। अनि चाहिँ अब मुर्गाहरू पानी प्यासाएको हुन्छन्, त्यहाँले त्यो 2 घन्टाभित्र तपाईँको त्यो भ्याक्सिन सिद्ध्याउनु पर्ने हुन्छ। त्यही हुनाले मैले 2 घन्टा अगाडि नै भाँडा निकालिदिएको छु। अनि त्यो तपाईँको 2 घन्टाभरि पुग्ने हिसाबले पानी पनि मैले तयार गरिसकेको छु। भाँडाहरू धोएर राखिसकेको छु। विशेष तपाईँको भ्याक्सिनको बारेमा मात्र, 28 दिनको भ्याक्सिनको बारेमा मात्र जानकारी दिने गइरहेको छु। होइन, तपाईँ भ्याक्सिन दिँदाखेरि चाहिँ भाँडाहरू अलि पानीको भाँडाहरू चाहिँ राम्रोसँग सफा गरेर होला। पानी चाहिँ 2 घन्टा पुग्ने हिसाबले मात्र राख्नु होला। अनि त्यसलाई चाहिँ राम्रोसँग घोलेर अनि मात्र सबै भाँडाहरूमा राखेर बराबर मात्रामा राखेर अनि चाहिँ दिनु होला। चारो र पानी म सँगसँगै पहिले चाहिँ पानी राख्नुपर्ने हुन्छ। पानी राखेर अनि मात्र चारो हान्नु होला। अब पानी राख्नु पनि भ्याक्सिन दिन गइरहेको छ, त्यो पछि चारो हान्नेछ। अनि यसरी पानी घुँडा यहाँ राखिसकेको छु। रानी खेतको योवाला भ्याक्सिन खुवाउने गरेको छु 28 दिनको सल्लाहको लागि। पानीमा मिसाउनु गइरहेको छु। चाहिँ म भ्याक्सिन पानीमा मिसाउनु गइरहेको छु। यस्तरी राम्रोसँग घोल्नु होला सबै। अनि चाहिँ पानीमा यस्तरी पानीमा घोल्नु होला। सधैँ जस्तै चाहिँ म सबै 1 दिनदेखि 45 दिनसम्म गर्नुपर्ने कार्यहरू, पोल्ट्रीमा गर्नुपर्ने कार्यहरूको सब लगभग तपाईँको डेली नै भिडियोहरू अपलोड गर्ने गरेको छु। सम्पूर्ण जानकारीहरू दिने गरेको छु तपाईँसँग, चाहिँ पोल्ट्री किसानहरूलाई सजिलो होस् भनेर आफूले जानेका कुराहरू सबै किसानहरूलाई सेयर गर्छु। आज चाहिँ विशेष तपाईँको म यो रानीखेत 28 दिनको रानीखेत भ्याक्सिनको बारेमा जानकारी दिएँ हजुरलाई। राम्रोसँग खोले
त्यति मात्रामा पानी चाहिन्छ, त्यति मात्रामा मात्र पानी हाल्नुहुन्न, दुई घन्टा बस्ने भयो चल्लाको चल्ला के कतिसँग छ तपाईँको चल्ला दुई घन्टा बिजन कतिसँग मात्रामा पानी खान्छ त्यही छ भाँडा चाहिँ राम्रोसँग सफा गर्नु म चाहिँ सबै भाँडामा हाल्न गइरहेको छु मैले भ्याक्सिनको पानी चाहिँ सब यस्तै सबै ठाउँमा सबै मुर्गाहरू खाइराखेन हो चाहिँ साइडमा बसेको मुर्गा यसरी बस्यो भने त्यसलाई पनि चलाउनु होला खाना हो सबैले खान पाओस् भ्याक्सिन चराहरूले चाहिँ विचार गर्ने होइन चरो पाउँदा चाहिँ अलिक ध्यान दिनु होला यस्तो मुर्गाहरू एक वर्ष जम्मा हुनेछ अलिक कोही चेक दिन सक्छौँ विचार गर्नु होला आज त 28 दिनको भ्याक्सिन दिएँ मैले तपाईँले पनि दिन नसकेन होला 28 दिनमा भ्याक्सिन यति भन्नु है आजको लागि चाहिँ 28 दिनको रानी खेतको भ्याक्सिनको बारेमा मैले सम्पूर्ण जानकारी दिएँ तपाईँले यस्तो नै गर्दै जानु होला पोल्ट्रीमा आजको लागि चाहिँ यति नै अर्को भिडियो नेक्स्ट अर्को भिडियो अर्को दिन लिएर आउनेछु हस् नमस्कार।